भनेको सम्पूर्ण नेपालीहरुको एउटा पछाडी थुप्रै फ्यानहरु एज अ रिकर्ड जनताहरुले पनि मन पराउने एउटा लोकप्रिय खेल चाहिँ फुटबल हो. त्यो फुटबल सँग जहिले पनि यहाँ कुनै एउटा गेम हुन्छ, टुर्नामेन्ट हुन्छ, यसलाई सबैको ध्यान आकर्षण यहाँनिर हुन्छ. तर के भइरहेछ भने उहाँ चाहिँ जहिलेदेखि नियुक्ति हुनुभयो त्यहाँदेखि चाहिँ एक वर्ष मात्रै त्यहाँ उहाँ एउटा संस्थागत सिस्टमेटिक जानुभयो. त्यसपछि चाहिँ उहाँ चाहिँ के भन्नुभयो भने फुटबलहरूलाई गर्नुपर्ने दायित्व कुरा नआइदियो, एकल निर्णय गर्ने, नेसनल टिम कसैलाई ह्यान्डओभर गर्यो भने खेलाडी उहाँले सेल्फ सेलेक्सन गर्ने, त्यो मात्रै नभएर के अरू सबसुद्ध उहाँको निर्देशनमा हुनुपर्छ. जुनै अन्डर 1916 जे भए पनि त्यसलाई गर्नु गर्नुपर्ने सधैँ नै. मैले पनि अनुभव गरेँ, मैले सात बजासको साथीको खेल्दा चाहिँ यो खेलाडी झिकेर एक खान राख्दा मैले विरोध गरेँ त्यसपछि. किन यो सिस्टम होइन, यो सिस्टम होइन. किनभने किन आज उहाँ चाहिँ कसरी सफल हुनुभयो भनेदेखि उहाँ चाहिँ जहिले पनि एकेडेमी राखेँ नि, एकेडेमी राखिराखेपछि किन आज नेसनल टिम किन बलियो भएन, सात गेम किन जितेन, उहाँहरूको पालमा जितेको थियो, उहाँले नै इन्डियालाई गोल गर्दा जिताएको थियो सात गेम होइन. एज अ म गणेश थापा नै टिममा नपर्दाखेरि नाइन्टी थ्रीमा सात गेम मजा बङ्गलादेशमा जितेको थियो, अहिले किन जित्यो? अहिलेको खेलाडीमा धेरै स्किल छ, पैसा छ, विगतका दिनहरूमा थिएन सबै कुरा भने किन जित्नु भने फेलर छ. किनभने सिस्टमै फेलर छ, टोटल्ली अनधिकृत मान्छेहरू राखेर फुटबल सङ्घ सञ्चालन गरिरहेछ. उहाँ खेलाडी हो, उहाँ राम्रो खेल खेलाडी, तर उहाँलाई फुटबल सङ्घ सञ्चालन गर्ने हैसियत छैन, उहाँ ज्ञान छैन, उहाँको त्यस्तो विज्ञ छैन. उहाँलाई के मात्रै छ भने आज 19 वर्षसम्म कसरी सक्सेस भयो भने एकेडेमी फुटबल सङ्घले राखेर, आज उदाहरणको लागि म एउटा खेलाडीको नाम लिन्छु, विमल घरती मगर, स्ट्रक्चरदेखि लिएर उसको सिएलदेखि लिएर सबै छ, आज नेसनल टिममा पर्फेक्ट प्लेयर छ. त्यस्तो 20 जना खोज्यो भने हामीले 7 गेम जित्न सक्ने छैन, हामी 7 गेमबाट धेरै टाढा छैन. जै उहाँले भन्नुभयो भने प्रशिक्षकहरू लिएर आएर अफगानिस्तानसँग 2 चोटि नै हारे, किनभने त्यो प्रशिक्षक विदेशबाट आयो भन्दा त दक्ष थिएन. किनभने मैले पनि एज अ नेपालको नेसनल इन्टरनेसनल क्लब मनाइजमा कहिले ह्यान्डल गर्दाखेरि 5 वटा 2 वटा टुर्नामेन्ट गोलाइराखेको थियो, 3 वटा वर्षभरि सबै उपाधि जिताइ जिताइदिएको हो. किन भनेदेखि टिमले खेलाइरहेको त्यसले जुन सेट गरिरहेको थियो मलाई चित्त बुझ्दा थिएन. मैले पो भन्दै पनि यो मान्छेहरूलाई, किनभने होइन जुन प्लेयरहरू त्यहाँ थियो सबसिडर छ त्यस्तै गएको चाहिँ, अनि अब है आजको दिन 19 वर्षको सफलै नभएको थियो. अहिलेसम्म फुटबल कसले खेलिरहेको छ? विदेशी उसबाट आएको मिडियाले आएको नहर र होइन, अनि खेलाडीहरू इच्छाले मात्रै खेलिरहेको, उहाँहरूको व्यवस्थापन केही पनि छैन, खोक्रो छ, बल बाहे बललाई बुझ्नै सकेको छैन, बल गोलो छ जता पनि घुम्नसक्छ, यसको थुप्रै नीतिहरू छ होइन, त्यो तिनीहरू कहिले पनि बुझेन. त्यसै कारणले चाहिँ मैले म आफै नेसनल टिम खेल्दा म विरोध गर्थेँ. किनभनेदेखि मैले आज एउटा वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेल्न जाँदाखेरि नामलाई मात्रै खेलाइदियो, कामलाई खेलाइदिएन, त्यसैले मैले त्यहाँदेखि सुरु गरेँ उहाँलाई चाहिँ विरोध गर्नलाई सुरु गर्छु. यस्तो हुँदैन, यस्तो हुँदैन, कुरा भनेको यो हो, यो हो, यसरी गर्नुपर्छ, यो सिस्टममा चलेन भनेर भन्दाखेरि अब कुरा आयो सङ्घको. सङ्घ त कसैको व्यक्तिगत सेवा होइन, यहाँ के भइरहेको छ त्यो सङ्घलाई मोनिटरिङ गर्ने एउटा खेलकुद परिषद छ, त्यो पनि म बस्दिन्छ, त्यसलाई गर्ने एउटा मन्त्रालय छ, त्यो पनि म बस्दिन्छ. सबै यहाँ मैले भने अघि नै पनि सबै नेपाली नागरिक सभ्य भएर फुटबललाई हेरिदिएन. किनभनेदेखि 16 वर्ष पुगे नागरिकताले भन्छ, विदेश जानलाई पासपोर्टले भन्छ, कसैले सोध्यो भने म मेरो देश बुद्ध धर्मको देश, सागरमाथाको देश, नेपाली हुन पहिचान गर्छ, तर देशलाई केही पनि दिनु चाहेन. एज अ म यो फुटबल सङ्घलाई मात्रै भन्दिनँ, 66 पश्चात जन्मेको नेताहरू यो राजनीतिक पार्टीहरूलाई पनि भन्छु, उसले किन निहालेर हेरेन, किन यो यसप्रति किन निहालेर हेरेन, यहाँ के हुन गइरहेछ? एज अ मिडियालाई पनि भन्छु, किनभने देशको चौथो अभिन्न अङ्ग भन्छ उसले, उसले उस आदि फुटबल मिडियाले खेल्दिरह यहाँ नेपालमा, आदि खेलाडीले मात्रै खेल्दा व्यवस्थापनले केही पनि गरेको छैन. आज पैसा मात्रै आएको जति पैसालाई सदुपयोग गर्ने नेपालले अहिले 19 वर्षसम्म 2-3 वटासम्म एउटा हामीहरूले त्यो नगरौँ न, वर्ल्ड कपमै एक्सपेक्ट नगरौँ, 7 गेम त ल्याउन सक्थ्यो नि, 7 गेम ल्याउन सक्ने हैसियत थियो, हामीले ल्याएको पनि हो, सबैले अब एउटा प्रमाणित पनि गरिसकेको कुराहरू, त्यो चाहिँ धेरै टाढाको कुरा थिएन. तर के भयो भनेदेखि प्राविधिक कुरामा यो जिल्ला एकेडेमी राखिसके, एकेडेमीमा आउने प्लेयरहरू चाहिँ भोटिङ राइट्स भएको मान्छेको छोराहरू आउने रहेछ. मैले जसमा यो नेपाल फुटबल सङ्घ र मेरो कार्यकाल पनि मैले धेरै खेल्न पाएन नेसनल टिममा होइन, जसमा प्रमाणित गरेको थिएँ मैले 1994 नेसनल गेम हुँदै सबभन्दा बढी गोल गरेर मलाई चाहिँ एउटा होटेलमा लगेर चाहिँ
होटेलमा लगेर चाहिँ हाई स्कोर दियो होइन टिम चाहिँ जापान गयो कि किनभने मैले बच्चाहरूसँग गएर खेलाएको थिएन त्यो टिमसँग गएर मैले हाई स्कोर गराएको थिएँ होइन त्यसो पनि गरेँ अब त्यसो गर्दा अब कति सहने सहन सहँदा सहँदैन मलाई चाहिँ अब त्यो चाहिँ संस्थागत रूपमा नचल्ने भयो भन्ने हिसाबले मैले चाहिँ एउटा गेममा यस्तो हुन्थ्यो सबै कम्प्रोमाइजिङ र सम्झौतामा आउँदो रहेछ कोच पनि सम्झौतामा आउने एक टिम गर्ने अलिकति गर्न खाने अनि जाने त्यसो गर्दाखेरि अनि म पनि गान्तोकको नेसनल फेरि एउटा टिममा नेसनल टिमको नाममा परिचय हुन्छ मैले फेरि आफैले लेटर देखेर म अब फुटबल खेल्दिनँ होइन भनेर मैले एक्सक्युज लेटर राखेर खेल छोडेर र अनि अब मलाई एकदम दुःख लाग्छ किनभने हाम्रो नेपाली नेसनल टिमहरूले तपाईँ प्रोफेसनल भन्नुहोस् एज अ एउटा 14 टिम खेलिरहेछ प्रिमियर लिग भन्छ होइन टेम्पू चढेर आएर खेलिरहेछ कसैले यसमा यो सबै खेल्यो 3% प्लेयरले पनि प्रोफेसनल फुटबल खेलिरहेको छैन 3% 80 खेलेर खेल एकजनालाई घर 5 मर्सातिर बाँकी खेल्यो अहिले क्लबले बेमान गर्छ स्टार प्लेयरहरूलाई 3 मात्रै पैसा छ अब त्यो 3 सिम झिकेर अर्को सिम राख्छ स्विच अफ हुन्छ लोकोमारी खेल्छ त्यो खेलाडीले त्यो कहाँ गएर माग्ने त्यहाँ थुप्रै क्लबहरूले थुप्रैले अहिले पनि वार्षिक रूपमा 8, 9, 5 पैसा छ त्यो नीति कहाँ छ भन्ने बेला प्रिमियर लिग भन्ने टेम्पू चढेर आएर फुटबल खेल्नुपर्ने थियो त्यसको कहाँ हुन्छ किनभने आज एकेडेमी भनेको क्लबलेहरूले राख्छ या क्लबहरूले राख्छ अनि क्लबले राखिसकेपछि क्लबहरूले डाइरेक्ट प्लेयरलाई पैसा लगाउँछ अब अहिले एन्फाले त कसलाई लगायो भने भोटिङ राइट्सहरूलाई मात्रै लगाएको छ सबै मात्रै रहिरहेको छु भन्ने गरेँ अब सबैले मैले भने उहाँले कसैले उहाँले भनेको पत्याउनु हुन्छ भने यसो पनि भन्छु उहाँले यो 2071 साल पनि मैले ल्याएँ भन्नु भन्छ त्यो भन्छु जुन मिडियाले र विदेशी उनीहरूले गर्दा मात्रै यति फुटबल भइरहेको मेरो त भन्नु केही पनि छैन आन्दोलन भएकै थियो त्यति बेला पनि गणेश तामालाई फिफाले एएफसीले चाहिँ नतोडेको कारणले उसको आन्दोलन छानबिन छानबिन सब प्रभावित भयो अब अहिले पनि त तपाईँहरू एक दिन लिएर किन दुश्मनी बोल्ने बोलिरहनु भएको छ ऊ त हार्ने पक्षमा देखिँदैन होइन फिफा एएफसीको जबसम्म आधिकारिक अब अहिले एउटा हिसाबले त मेरो भने समूह भन्ने होइन समूह दुईजना चाहिँ समूह दुईजना पनि समूह हुन्छ म छैन एम्फाल कार्यक्रममा होइन भने चाहिँ हामी एउटा व्यक्तिगत अन्डरस्ट्यान्डिङ बसेर तपाईँले कुनै मुखले म फर्किनु त्यहाँ मेरो औचित्य हुन्छ तपाईँ 27 भर्टिकल डिरेक्टर नियुक्त हुनुभयो तपाईँले अहिले आज किन गरेको राजीनामा गर्नु योभन्दा अगाडि पनि तपाईँ 27 सोचेर बस्नुभयो सबै नै केही होला तपाईँको त्यहाँ कुरो हो अब सागर चाहन् दिउँ अब सुतेला भन्ने हिसाब आज यसो गरौँ सल्लाह गर्दाखेरि भित्री दिनुहोस् त त्यो अर्को कुरा पछिल्लो क्रममा के भने अब टेक्निकल डाइरेक्टर भएको त म अब त्यो साथीहरूले त्यो सहुलियत बारेमा सबै पछि जानकारी भयो अब हामी त वास्तवमा यही तपाईँ 80 यो चाहिँ पेट्रोल सबै दियो भन्ने कुरा हो त्यो नपाएर नै होइन कि त्यो न त्यो थाहा पनि म बस्दै होइन ठिकै छ भन्ने कुरा तर यो पछिल्लो क्रममा आएपछि अलिकति विश्वास बनाउनु एकतन्त्रात्मक तपाईँको चाहिँ आदेश गर्ने गरेर चाहिँ कति पर्छ चाहिँ त्यो नभए मैले छोडिदिएँ निक्लेर आन्दोलन गर्दा नै अलिक सजिलो भयो होला होइन यसरी बाहिर हुनुलाई होइन उहाँसँग मेरो सम्बन्ध छैन होइन उहाँले आफूसँग आन्दोलन गर्नुभएको छ मेरो आन्दोलनमा त उहाँले भन्दा मैले पहिल्यै तपाईँ यहाँ मिलेर मेरो निधन मन्त्रालयमा छ यो चाहिँ राम्रो गर्नु भनेर चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ उसको चाहिँ कार्यक्रम ठिक छ भने चाहिँ रिपोर्ट बाहिर यो त तपाईँको उहाँ त पछि हो मिडियामा आएको त मेरो तपाईँको 1.5 महिनाबाट उहाँसँग चाहिँ तपाईँको चाहिँ बोलचालिसकेको छ नि